सेवाग्राहीले लाइन बस्नुपर्ने अवस्था नहटे पदाधिकारीलाई कारबाही हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री प्रचण्डद्वारा सचिवहरूलाई 30 बुँदे निर्देशन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच बालुवाटारमा भेटवार्ता। नेकपा एकीकृत समाजवादीले सरकारमा जाने नजाने बारे अझै निर्णय लिन सकेन। आफ्नै नेताको बदख्वाई गर्ने, अरूको प्रशंसा गर्ने काम बन्द गरौँ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठद्वारा यातायात कार्यालयको अनुगमन। सानो मन्त्रीमण्डल बनाऊ, सबैलाई मन्त्री बनाउने काम जनप्रिय हुन नसक्ने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिल सिन्हाको भनाई। नेपाली कङ्ग्रेसको मुख्य सचेतकमा रमेश लेखक मनोनित। राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। सांसद प्रेम आले र माया राईद्वारा शपथ ग्रहण। सम्मानजनक शक्ति बाँडफाँड भए सरकारमा जाने जसपाको निर्णय। निर्वाचन आयोग विरुद्ध काठमाडौँ महानगरपालिकाका मेयर बालेनले दिए सर्वोच्च अदालतमा रिट। कुलमान घिसिङले भेटेरै दिए गृहमन्त्री रवि लामिछानेलाई बधाई। राहदानी विभागको सिस्टममा समस्या, राहदानी वितरण सेवा अवरुद्ध। खाद्यान्नदेखि जनैसम्म विदेशबाट आयात गर्नुपर्दा देश गरिब भएको राष्ट्रिय सभा सदस्य वामदेव गौतमको टिप्पणी। प्राविधिक र संस्कृत तर्फबाट एसई दिने विद्यार्थीको विवरण अद्यावधि गर्न बोर्डको अनुरोध। मिटर ब्याज ठगी विरुद्ध गठित कार्यदलले प्रतिवेदन बुझायो, कानुन संशोधनको सुझाव। वैदेशिक रोजगार कसुर सम्बन्धी मुद्दामा पैसा तिरेर वकिल राख्न नसक्नेले निशुल्क कानुनी सहायता पाउने। सुर्खेतमा बनाइयो स्वरूपै नमिलेका बाघका मूर्ति। आखिर किन बनाइयो स्वरूपै नमिलेका बाघका मूर्ति, यसको बारेमा पुरै जानकारी। राहदानीमा गाउँपालिकाको अङ्ग्रेजी नाम गलत हुँदा गुल्मीको रुरु क्षेत्र बासिन्दालाई समस्या। चिसोका कारण जनकपुर धाम उपमहानगरपालिका भित्रका विद्यालय 3 दिनका लागि बन्द। शेयर बजार 3 अङ्कले घट्यो। 3 अर्ब 45 करोड रुपैयाँको शेयर कारोबार। पाकिस्तानमा सपिङ मल र बजार राति 8:30 बजेसम्म मात्र खुल्ने। भारतीय रुपैयाँ 10 वर्ष यताकै कमजोर, एसियामै सबैभन्दा खराब अवस्थामा। पारिश्रमिकको विषयले नेपाल T20 लिगमा झमेला। गृहमन्त्री लामिछानेले दिए नेपाल T20 लिगबारे अनुसन्धान गर्न सिआइबीलाई निर्देशन। मनाङ मर्स्याङ्दी पोखरामा जारी आरआर गोल्ड कपबाट बाहिरियो, अमेरिकी क्लबसँग 1-0 पराजित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी ध्यान गर्दाखेरि स्वास्थ्यमा हुने फाइदाहरू के हुन्छन् भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्म 2079 साल पुसको 20 गते बुधबार ईस्वीसम्म सन् 2023 जनवरी 4 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। सेवाग्राहीले लाइन बस्नुपर्ने अवस्था नहटे पदाधिकारीलाई कारबाही हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आम नागरिकले सेवा प्रवाहमा भोग्नु परेको शास्तिका विषयमा चासो राख्दै मन्त्रालयका सचिवहरूलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा मन्त्रालयका सचिवहरूसँगको बैठकमा प्रधानमन्त्री प्रचण्डले सुशासन, सेवा प्रवाह तथा जनजीविकासँग जोडिएका विषयमा निर्देशन दिनुभएको हो। सङ्घीयताको अभ्याससँगै घर दैलोमा नै सेवा पुग्ने जनअपेक्षा पूरा हुन नसकेको बताउँदै उहाँले नागरिकले आशा गरे अनुरूप विगत 5 वर्षको कार्य सम्पादन सन्तोषजनक नभएको टिप्पणी गर्नुभयो। अहिले तपाईँ हामी यो बैठक गरिरहँदा राहदानी बिहान 2 बजेदेखि लाइनमा बसेको समाचार प्रकाशित भएको छ। राष्ट्रिय परिचय पत्र लिने शास्ति उत्तिकै छ। त्यो परिचय पत्र किन आवश्यक भएको हो भन्ने प्रश्नको चित्तबुझ्दो उत्तर हामीसँग छैन। उहाँले भन्नुभयो, अहिलेकै गतिमा राष्ट्रिय परिचय पत्रको काम हुने हो भने 3 करोड नेपालीको हातमा परिचय पत्र पुग्न दशकौं लाग्छ। सवारी चालक अनुमति पत्र लिन पनि वर्षौं कुर्नुपर्ने अवस्था छ। यसतर्फ तत्काल ध्यान दिनु पर्यो, उहाँको भनाइरहेको छ। सम्बोधनका क्रममा प्रधानमन्त्री प्रचण्डले शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत सेवा, राहदानी, सवारी
चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र वितरण तथा मालपोत कर दस्तुर बुझाउने जस्ता सेवा लिन नागरिकले बेहोरेका शास्ति हटाउने काम तत्काल प्राथमिकतामा राख्न निर्देशन दिनुभयो। सरकार गठनको 1 महिनाभित्र राहदानी, राष्ट्रिय परिचय पत्र, सवारी लाइसेन्स, शिक्षा मन्त्रालयबाट प्रदान गरिने नो अब्जेक्सन सर्टिफिकेट, सरकारी अस्पतालमा बिरामीको उपचार, मालपोत, नापी, कर दस्तुर बुझाउने ठाउँमा सेवाग्राहीले अलि जस्तै लाइनमा बस्ने शास्ति देखियो भने निर्ममतापूर्वक जिम्मेवार पदाधिकारीलाई कारबाही गर्नुपर्ने अवस्था हुनेछ उहाँले भन्नुभएको छ। यसैगरी प्रधानमन्त्रीले गृह प्रशासनलाई अपराधसँग सम्बन्धित उजुरीहरू तत्काल फर्छौट गर्न समेत निर्देशन दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रालयका सचिवहरूलाई जनसरोकार र सार्वजनिक सेवालाई चुस्त बनाउने विभिन्न विषयमा 30 बुँदे निर्देशन दिनुभएको छ। सिंहदरबारका मन्त्रालयका सचिवहरूसँग सम्पन्न बैठकमा प्रधानमन्त्री प्रचण्डले सुशासन, सेवा प्रवाह र जनजीविकासँग जोडिएका विषयमा निर्देशन दिनुभएको हो। यसअघि सोमबार सबै मन्त्रालय तथा मङ्गलबार राष्ट्रपति तथा उपराष्ट्रपति कार्यालय एवं विभिन्न संवैधानिक आयोग र निकायका सचिवहरूको प्रगति विवरण र समस्या तथा चुनौती प्रस्तुत गरेका थिए। सचिवहरूबाट कार्य प्रगति प्रस्तुतिपछि निर्देशनात्मक सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले निजामती प्रशासन र सरकारी संयन्त्रबाट विगतको कार्यकाल झैं यसपटक पनि पूर्ण सहयोग पाइने बताउनुभयो। उहाँले ठूला नीतिगत र दीर्घकालीन विषयहरू भन्दा पनि नागरिकका दैनिक आवश्यकताका सार्वजनिक सेवा प्रवाहका विषयहरू, विकास निर्माण र आयोजना सञ्चालनका विषयहरूमा सम्बोधन केन्द्रित गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। मङ्गलबार बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता भएको हो। सरकार विस्तार एवं सहकार्यका सन्दर्भमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीबीच छलफल हुँदै आएको छ। पहिलो चरणमा 8 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेको प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तार गर्ने बताउँदै आएको छ। प्रधानमन्त्री प्रचण्डले यही पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिने हुनुभएको छ। 275 सदस्यीय प्रतिनिधि सभाको विश्वासको मत लिन प्रधानमन्त्रीले 138 सांसदको समर्थन लिनुपर्ने जनाइएको छ। नेकपा एकीकृत समाजवादीले सरकारमा जाने र नजाने बारे निर्णय लिने जिम्मेवारी पार्टीको केन्द्रीय सचिवालयलाई दिएको छ। मङ्गलबार सम्पन्न पार्टी पोलिट ब्युरो बैठकले यो निर्णय गरेको हो। थप अध्ययन, छलफल, विचार विमर्श गर्नुपर्ने भएकाले सरकारमा पार्टीको सहभागिताबारे निर्णय गर्ने अधिकार केन्द्रीय समितिलाई दिने निर्णय गरिएको पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। बैठकमा धेरैजसो नेताहरूले सरकारले देश र नागरिकको हितमा ल्याउने कार्यक्रमलाई हेरेर मात्रै सरकारमा जानेबारे आवश्यक निर्णय लिन पनि पार्टी नेतृत्वलाई सुझाव दिएका थिए। त्यसैगरी बैठकले वामपन्थी पार्टीहरू बीचको एकता र सहकार्यका लागि आवश्यक गृह कार्य गर्ने अनुमति पनि पार्टी केन्द्रीय सचिवालयलाई नै प्रदान गरेको छ। केन्द्रीय सचिवालयको संयोजनमा यो कामलाई अगाडि बढाउन पनि बैठकले अनुमति दिने काम गरेको पार्टी प्रवक्ता खतिवडाले बताउनु भएको छ। पार्टीभित्र संगठन सुदृढीकरण र शुद्धिकरण अभियान सञ्चालन गर्ने, पार्टीको सदस्यता विस्तार गर्ने, पार्टीलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने अभियानलाई अगाडि बढाउने निर्णय पनि पोलिट ब्युरो बैठकले गरेको नेकपा एकीकृत समाजवादीले जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नेतृत्वको आलोचना गर्ने काम तत्काल बन्द गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। पोलिट ब्युरो बैठकमा बोल्दै अध्यक्ष नेपालले पार्टी कमिटीभन्दा बाहिर गएर पार्टी नेतृत्वको बदख्वाई गर्ने, अरूको प्रशंसा गर्ने, फेसबुकमा लेख्ने, मिडियामा बोल्ने जस्ता पार्टी अनुशासन विपरीत काम नगर्न सिङ्गो पार्टी पङ्क्तिलाई सचेत गराउनु भयो। उहाँले आफूलाई लागेका कुरा पार्टी कमिटीमा राख्नुको साटो बाहिर बोल्दै हिँड्ने हो भने त्यो पार्टी क्रान्तिकारी र अनुशासित पार्टी हुनै नसक्ने स्मरण पनि गराउनु भयो। अध्यक्ष नेपालले आफूले पार्टी अनुशासित र संस्थागत रूपमा चलोस् भन्ने चाहेको पटक पटक दोहोर्याउनु भयो। नेपालले पार्टी कमिटीभित्र बसेर व्यापक छलफल गर्ने, विचार मन्थन गर्ने परिपाटी पार्टीमा आफूले बसाउन चाहेको समेत बताउनु भएको छ। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले एकान्त कुनामा रहेको यातायात कार्यालयको अनुगमन गर्नुभएको छ। कार्यालय समय सुरु हुनासाथ मन्त्री श्रेष्ठ आकस्मिक अनुगमनका लागि त्यहाँ पुग्नु भएको थियो। अनुगमनका क्रममा उहाँले झन्झटरहित सेवा दिन कर्मचारीलाई निर्देशन दिनुभएको छ। त्यस्तै उहाँले कार्यालयमा सेवा लिइरहेका सेवाग्राहीहरूको गुनासो पनि सुन्नु भएको थियो। यातायात कार्यालयमा सेवाग्राहीलाई सेवा पाउन साहस्ती छ। एउटै कामका लागि पटक पटक धाउनु परेको सेवाग्राहीको गुनासो बढेपछि मन्त्री श्रेष्ठले अनुगमन गर्नुभएको हो। हिजो उहाँले समयमा कार्यालयमा उपस्थित नहुने मन्त्रालयका कर्मचारीको तलब काट्ने चेतावनी पनि दिनुभएको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सानो मन्त्रीमण्डल विस्तार गरेर मितव्ययी सरकार बनाउन सरकारसँग आग्रह गर्नुभएको छ। मङ्गलबार स्पिकर्स फोरम नेपालले काठमाडौँमा आयोजना गरेको प्रदेश सभाको आगामी कार्यभार र स्पिकर्स फोरम नेपालको दायित्व विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष तिमिल सिन्हाले पार्टी धेरै भए भन्दैमा मन्त्रालयको सङ्ख्या नै बढाउने काम गर्ने नहुनेमा जोड दिनुभयो। उहाँले गठबन्धनमा सहभागी सबै पार्टीले मिलेर आवश्यक मन्त्रालय मात्र बनाई नागरिकको समस्या समाधान गर्ने दिशामा लाग्न अपरिहार्य
अपरिहार्य भएको बताउनुभयो। सरकारले 20 जनासम्मको मन्त्रीमण्डल विस्तार गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। नेपाली कांग्रेसको मुख्य सचेतकमा रमेश लेखक मनोनित हुनु भएको छ। कांग्रेस सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले मंगलबार लेखकलाई मुख्य सचेतक पदमा मनोनित गर्नु भएको हो। सभापति देउवाले पार्टीको संसदीय दलको विधान अनुसार नेता लेखकलाई मुख्य सचेतकमा मनोनित गर्नु भएको देउवाका निजी सचिव केशवराज जोशीले जानकारी दिनुभएको छ। लेखक कञ्चनपुर क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद हुनुहुन्छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताउनु भएको छ। स्पिकर्स फोरम नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्ने बताउनु भएको हो। देशको अर्थतन्त्र खतरनाक अवस्थामा रहेको तथा राजनीतिक, आर्थिक र सामाजिक लगायतका समस्याहरूले घेरिरहेकाले समस्या समाधानका लागि राष्ट्रिय सहमतिको आवश्यकता रहेको बताउनुभयो। लामो सङ्घर्षबाट आएको राजनीतिक परिवर्तनलाई जोगाउँदै सबै एक भएर राष्ट्रिय सहमति गरेर अगाडि जानुपर्ने उहाँको भनाइरहेको छ। नेता पौडेलले नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र लगायतको विगतको गठबन्धन हाइज्याक भएको टिप्पणी गर्नुभयो। उहाँले आफूहरूले गरेको हिसाब किताबले काम नगरेको बताउनुभयो। विगतमा आफूहरूका बीचमा भएको गठबन्धन टुट्नु देशका लागि दुर्भाग्य भएको उहाँको जिकिर छ। देशमा अस्थिरताको श्रृङ्खला अगाडि बढेको पनि नेता पौडेलको ठम्म्याइरहेको छ। प्रतिनिधि सभा सदस्य प्रेम बहादुर आले र माया राईले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। आले र राईले सिंहदरबारमा रहेको संघीय संसद सचिवालयमा शपथ लिनु भएको हो। गएको पुस 7 गते प्रतिनिधि सभाका सदस्यहरूको शपथ ग्रहण समारोहमा आले र राई सहभागी हुनु भएको थिएन। आले पारिवारिक शोकमा र राई अस्पतालमा हुनु भएकाले उहाँहरू त्यस कार्यक्रममा छुट्नु भएको थियो। आले र राईलाई प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जवराले शपथ ग्रहण गराउनु भएको हो। जनता समाजवादी पार्टी नेपाल जसपाले सम्मानजनक शक्ति बाँडफाँड भए सरकारमा जाने निर्णय गरेको छ। मंगलबार सकिएको राजनीतिक समितिको बैठकले सरकारमा जाने नजाने बारे मत बाझिएको थियो। बहुसंख्यक नेताहरू सरकारमा जानुपर्ने पक्षमा उभिएपछि सम्मानजनक शक्ति बाँडफाँड र सरकारको नीति तथा कार्यक्रममा परिवर्तनका एजेन्डाहरू समावेश भई सरकारमा सहभागी हुने निर्णय गरेको छ। नभए पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई बाहिरबाट समर्थन गर्ने उसको निर्णय छ। बैठकले विभिन्न दल तथा संगठनसँग एकता तथा गठबन्धन सम्बन्धी वार्ताका लागि राजेन्द्र श्रेष्ठको संयोजकत्वमा रकम चेम्जोङ र गोविन्द चौधरी सदस्य रहेको वार्ता समिति पनि गठन गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले निर्वाचन आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट दिनु भएको छ। निर्वाचन खर्च विवरण नबुझाएको भन्दै आयोगले बालेनसहित स्थानीय तहको निर्वाचनका धेरै उम्मेदवारलाई जरिवाना गर्ने निर्णय गरेको थियो। आयोगको सो निर्णय विरुद्ध बालेनले सर्वोच्चमा रिट दर्ता गराउनु भएको हो। उहाँले आफूले कानुनले तोकेको अवधिभित्रै असार 12 गते निर्वाचन आयोगमा खर्च विवरण पेश गरेको दावी गर्नु भएको छ। निर्वाचन परिणाम घोषणा भएको मितिले 30 दिनभित्र निर्वाचन खर्चको विवरण पेश गर्नुपर्नेमा 30औं दिनमा सार्वजनिक विदा परेकाले त्यसको भोलिपल्ट पेश गरेको बालेनले दावी गर्नु भएको छ। बालेनले समयमा खर्च विवरण बुझाउँदै 7,50,000 जरिवाना तिर्न लगाउने, स्थानीय चुनावमा भाग लिने देशभरका 1,23,000 उम्मेदवारलाई एकमुष्ट जरिवाना गर्ने र 6 महिनाभित्र नबुझाए 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन नपाउने र निर्वाचित भए पदमुक्त हुने भनी गरेको निर्णय बदरको माग गर्नु भएको छ। त्यस्तै यो मुद्दाको किनारा नलागेसम्म निर्वाचन आयोगको निर्णय कार्यान्वयनमा रोक लगाउन अन्तरिम आदेश पनि माग गर्नु भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपाल सरकारका नवनियुक्त गृहमन्त्री रवि लामिछानेलाई भेटेरै बधाई दिनु भएको छ। घिसिङले गृह मन्त्रालयमा भेटेर लामिछानेलाई बधाई तथा शुभकामना दिनुभएको हो। लामिछाने मन्त्री हुनुपूर्व घिसिङसँग धेरै कुराहरूमा सहकार्य गर्नुभएको थियो। घिसिङको उज्यालो अभियानलाई पनि रविले सहयोग गर्नुभएको थियो। राहदानी विभागको सिस्टममा समस्या आएपछि बनेको राहदानी वितरण कार्य अवरुद्ध भएको जनाइएको छ। आइतबारदेखि नै सिस्टममा समस्या आएपछि राहदानी आवेदनको अवस्था हेर्ने तथा राहदानी वितरण कार्य अवरुद्ध भएको विभागका प्रवक्ता दुर्पदा सापकोटाले जानकारी दिनुभयो। अर्को सूचना जारी नहुँदासम्म बनेको राहदानी लिनका लागि नआउन विभागले अनुरोध गरेको छ। सिस्टममा आएको समस्या समाधानका लागि निरन्तर काम गरिरहेको भन्दै विभागले सिस्टम पूर्ण रूपमा सुरु हुन केही समय लाग्ने जनाएको छ। तर सिस्टमबाट नयाँ राहदानीका लागि आवेदन दिन भने सकिन्छ। विभागले राहदानीको आवेदनका लागि दिउँसो 3:30 बजे अपोइन्टमेन्ट डेट बुकिङ खुल्ला गर्दै आएको छ। यसअघि नै समय लिइसकेकाहरूलाई भने निर्धारित मिति र समयमा नै विभागमा बायोमेट्रिकका लागि उपस्थित हुन प्रवक्ता सापकोटाले अनुरोध गर्नुभएको छ।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले वर्तमान सरकारले स्वदेशी उत्पादनमा वृद्धि गरी दिगो विकासमा ध्यान दिनुपर्ने बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद गौतमले वर्तमान सरकारले देशभित्र नै उत्पादन वृद्धि गरी दिगो विकासलाई समेत मद्दत गर्दै सुशासन कायम गर्न पहल गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपालमा खाद्यान्नदेखि जनैसम्म विदेशबाट आयात गर्नुपर्ने अवस्था रहेकाले देश गरिब भएको भन्दै चिन्ता पनि व्यक्त गर्नुभयो। सांसद गौतमले खाद्यान्न, फलफुल, औषधि लगायतको उत्पादनमा वृद्धि गरी आत्मनिर्भर बन्न सके देशभित्र नै रोजगारी सृजना हुने बताउनुभयो। उहाँले विगतमा नेपाली कांग्रेसको सरकारले सरकारी उद्योग, कल कारखाना निजीकरण गर्दा अहिले समस्या भएको आरोप लगाउनुभयो। नेपाली कांग्रेस नेतृत्वको सरकारले विगतमा सरकारी उद्योगलाई अप्ठ्यारो पार्ने र निजीकरण गर्ने काम गरेको पनि उहाँको भनाइरहेको छ। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 10 को परीक्षा नियन्त्रण कार्यालयले सबै शिक्षा विकास तथा समन्वय इकाइलाई विद्यार्थीको विवरण अद्यावधि गर्न अनुरोध गरेको छ। कार्यालयले प्राविधिक र संस्कृत तर्फबाट 2079 सालको माध्यमिक शिक्षा परीक्षा एसईई मा सहभागी हुने विद्यार्थीको विवरण माघ 15 गते भित्र अद्यावधि गर्न अनुरोध गरेको हो। कार्यालयले विगतका वर्षहरूमा प्राविधिक र संस्कृत तर्फका परीक्षार्थीहरूको एसईई को परीक्षाको प्रश्नपत्र व्यवस्थापन र नतिजा प्रकाशनको कार्यमा समस्या देखिएकाले समस्यालाई न्यूनीकरण गर्नका लागि विवरण अद्यावधि गर्न अनुरोध गरेको जनाएको छ। मिटर ब्याजी तथा ठगी विरुद्ध आवश्यक कानुनी कार्यविधिगत तथा नेपाल सरकारबाट जारी हुन सक्ने विशेष आदेश समेतको व्यवस्था सिफारिस गर्न गठित कार्यदलले मंगलबार उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने समक्ष आफ्नो प्रतिवेदन बुझाएको छ। मिटर ब्याजबाट पीडित भएकाहरूको समस्या समाधान गर्न केही कानुन संशोधन र थप गर्नुपर्ने आवश्यकता सहित सुझाव समेटेर प्रतिवेदन बुझाइएको गृहमन्त्री लामिछानेको सचिवालयले जनाएको छ। यसअघि कार्यदलले आफ्नो प्रतिवेदन बुझाइसकेको थियो। त्यसपछि गृह मन्त्रालयले कानुनमा के संशोधन गर्न आवश्यक छ भनेर थप विषय समेटेर प्रतिवेदन बनाउन त्यही कार्यदललाई जिम्मा दिएपछि समस्या समाधानका लागि आवश्यक कानुन बनाउनु पर्ने विषय समेटेर त्यो सिफारिस सहितको प्रतिवेदन बुझाइएको हो। प्रतिवेदनमा यसअघि 2079 भदौ 27 मा मिटर ब्याजी अपराध नियन्त्रण सिफारिस कार्यदलले दिएको प्रतिवेदनको कार्यान्वयनका लागि भएका प्रयास, 2079 असोज 1 गते मिटर ब्याजी तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिसँग भएको सहमतिमा उल्लेखित विषय कार्यान्वयनका लागि आवश्यक कानुन संशोधन, नयाँ कानुन निर्माण तथा कार्यविधिगत सुधारको आवश्यकता औल्याइएको जनाइएको छ। वैदेशिक रोजगार न्यायाधिकरणमा वैदेशिक रोजगार कसुर सम्बन्धी मुद्दा परेका तर पैसा तिरेर वकिल राख्न नसक्नेहरूले निशुल्क कानुनी सहायता लिन पाउने भएका छन्। वैदेशिक रोजगार न्यायाधिकरणले निशुल्क कानुनी सहायता उपलब्ध गराउने वकिलहरूको सूची सार्वजनिक गर्दै वैदेशिक रोजगार कसुर मुद्दाका असमर्थ पक्षले निशुल्क रूपमा उनीहरूबाट सेवा लिन सक्ने जनाएको छ। यस्तो सेवालाई प्रोबोनो सेवा भनिन्छ। प्रोबोनो अर्थात् निशुल्क कानुनी सहायता लिनका लागि सबैभन्दा पहिला वकिल राख्न नसक्ने असमर्थ पक्षले न्यायाधिकरणमा अनुरोध गर्नुपर्छ। न्यायाधिकरणमा दायर भएका वैदेशिक रोजगार सम्बन्धी मुद्दाका असमर्थ पक्षले अनुरोध गरेपछि मात्र सूचीकृत प्रोबोनो कानुन व्यवसायी मध्येबाट नाम छनौट गर्न लगाइने न्यायाधिकरणले जनाएको छ। असमर्थ पक्षले छनौट गरेका वकिललाई उनीहरूको पक्षबाट प्रतिनिधित्व गर्न न्यायाधिकरणले नै लगाउने जनाइएको छ। अहिले सामाजिक सञ्जालमा पाटेबाघका मूर्ति भाइरल भइरहेका छन्। सुर्खेत शहीद पार्कमा बनाइएका ती मूर्तिबारे विभिन्न कोणबाट टिप्पणी भइरहेको छ। कतिपयले यी मूर्ति बनाउन 13 लाख रुपैयाँ खर्च भएको दाबी गरेका छन्। सामाजिक सञ्जालमा 2वटा बाघको मूर्ति जोडेर राखिएको छ। तीमध्ये एउटा पुरानो हो भने अर्को नयाँ हो। भैरव सामुदायिक वन क्षेत्रमा रहेको सुर्खेतको पर्यटकीय स्थल शहीद पार्कमा राख्नका लागि पार्क व्यवस्थापन समितिले पाटेबाघको मूर्ति बनाएको थियो। केही समय पहिला बनाएको एउटा मूर्ति टुक्रिन थालेपछि समितिले अर्को मूर्ति बनाएको हो। पार्क सञ्चालनको जिम्मा भैरव सामुदायिक वनले लिएको छ। भैरव सामुदायिक वनका अध्यक्ष तथा वीरेन्द्रनगर 4 का वडा सदस्य अमरबहादुर कार्कीका अनुसार अहिले भाइरल बनेको मूर्ति बनाउन 50,000 रुपैयाँ खर्च भएको थियो। पहिले बनाइएको मूर्ति ढुङ्गाका पिस जोडेर बनाइएको रहेछ। त्यो गुणस्तरीय नभएपछि हामीले 45,000 लागत अनुमान गरेकोमा बनाउने मान्छेलाई 28,000 मात्र भुक्तानी गरेका थियौँ। अध्यक्ष कार्कीले भन्नुभएको छ, पछि बनाइएको मूर्तिको खर्च 50,000 हो। हामीले कालीगढलाई भुक्तानी त्यही गरेका हौँ, उहाँको भनाइ छ। शहीद पार्कको गेटमा राखिएको कन्याको मूर्ति र पछिल्लो पटक बनाइएको पाटेबाघको मूर्तिको गरी कुल 1,05,000 रुपैयाँ खर्च भएको अध्यक्ष कार्कीले बताउनुभयो। हामीले एकैपटक यी 2वटा मूर्ति बनाएका थियौँ। यसको जम्मा खर्च 1,05,000 मात्र छ। उहाँले भन्नुभएको छ, अहिले त्यो मूर्तिलाई बेकारमा भाइरल बनाइएको छ। उहाँका अनुसार उक्त पाटेबाघको मूर्ति काँक्रेबिहार क्षेत्रमा राखिएको शिवको मूर्ति बनाउन आएका चितवनका कालीगढले बनाएका हुन्। अहिले बनाइएका दुवै मूर्ति एउटै ढुङ्गाबाट बनेको उहाँले बताउनुभयो। शहीद पार्कमा आउने पर्यटकबाट लिइने शुल्कबाट जम्मा भएको रकमले बाघका 2वटा मूर्ति समितिले बनाएको अध्यक्ष कार्कीले बताउनुभयो। पार्कमा प्रवेशका लागि प्रति व्यक्ति 20 रुपैयाँ लिने गरिएको जनाइएको छ।
गुल्मीको रुरु क्षेत्र गाउँपालिकाको अङ्ग्रेजी नाम राहदानी विभागको अनलाइन सफ्टवेयरमा गलत हुँदा विदेश पुगिसकेका र जान खोज्ने पालिकावासीलाई समस्या भएको छ। गाउँपालिकाको नामको अङ्ग्रेजी स्पेलिङ फरक पर्दा विदेश पुगिसकेकाहरूलाई पनि समस्या भएको र कतिपय जानै नपाएको गाउँपालिकाका अध्यक्ष यादु गेवालीले बताउनु भएको छ। पालिकाबाट जापान, अस्ट्रेलिया लगायतका देशमा पुगेकाहरूलाई सर्टिफिकेट र राहदानीमा स्थायी ठेगानाको स्पेलिङ नमिल्दा समस्या भएको भन्दै गुनासो आउने गरेको अध्यक्ष गेवालीले बताउनुभयो। विदेश पुगिसक्नु भएकाहरूले समेत के गर्ने होला भनेर यहाँ मलाई सम्पर्क गरिरहनु भएको छ। एकजना शर्मिला खड्का भन्ने बहिनी त विदेश जाने सबै तयारी गरेर पनि सर्टिफिकेट लगायत अन्य कागजातमा र राहदानीमा गाउँपालिकाको अङ्ग्रेजी नामको स्पेलिङ फरक परेकाले जान पाउनु भएको छैन, गाउँपालिका अध्यक्ष गेवालीले भन्नुभएको छ। विदेश पुगिसकेकाहरूले त्यहाँ रहेको नेपाली दूतावासमा गएर सच्याउन खोज्दा समेत नमिलेको र नयाँ राहदानी बनाउन पनि विभागको सफ्टवेयरमा त्यही स्पेलिङ अझै पनि कायम भएकाले उहाँले बताउनु भएको छ। गुल्मीको रुरु क्षेत्र गाउँपालिकाको अङ्ग्रेजी नामको स्पेलिङ गाउँपालिकाले रुरु RURUKSHETRARURAL म्युनिसिपालिटी लेख्दै आएको छ, तर राहदानी विभागको प्रणालीमा RURUCHHETRARURAL म्युनिसिपालिटी हुँदा समस्या भएको जनाइएको छ। अत्याधिक चिसोका कारण मध्य प्रदेशका विद्यालयहरू धमाधम बन्द हुन थालेका छन्। चिसोका कारण विद्यार्थीहरू बिरामी हुन थालेपछि मध्य प्रदेशका विभिन्न जिल्लाका विद्यालयहरूमा बिदा दिइएको छ। जनकपुर धाम उपमहानगरपालिकाले पनि 3 दिन बिदाका लागि सामुदायिक तथा निजी विद्यालय बन्द गरेको छ। नगरपालिकाको शिक्षा, युवा तथा खेलकुद महाशाखाका वरिष्ठ उपसचिव मिहिलाल यादवले मङ्गलबार एक सूचना जारी गरी आजदेखि 22 गतेसम्मका लागि जनकपुर धाम उपमहानगरपालिका क्षेत्रभित्रका विद्यालयहरूमा बिदा दिएको जानकारी दिनुभयो। यस्तै जाडो बढेपछि महोत्तरीका पालिकाले पनि धमाधम विद्यालय बिदाको सूचना जारी गरेका छन्। महोत्तरीका 9वटा पालिकाले जाडो निकै बढेको हुँदा 4 दिनदेखि 8 दिनसम्मको विद्यालय बिदा सूचना जारी गरेका हुन्। महोत्तरीका 11 पालिकाले जाडो बिदाको सूचना जारी गरिसकेको जनाइएको छ। शेयर बजार मङ्गलबार सामान्य घटेको छ। दिनभर घटबढ भएको शेयर बजार परिसूचक नेप्से मङ्गलबार 3.03 अङ्कले घटेर 2061.06 बिन्दुमा झरेको छ। मङ्गलबार माइक्रो फाइनान्स, होटल र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर सामान्य घटेको छ। नेप्से घटे पनि कारोबार रकम पनि बढेको छ। मङ्गलबार 257वटा कम्पनीका 82,22,000 किता शेयर 3 अर्ब 45 करोड 80 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन डिस्टिलेरीको 43 करोड 12 लाख रुपियाँको शेयर किनबेच भएको छ। मङ्गलबार धौलागिरी र खप्तर लघुवित्त तथा श्वेतगङ्गा हाइड्रो र अजोड इन्सुरेन्स कम्पनीको शेयर 10% ले बढेको छ। विन नेपाल लघुवित्त र बोटलर्स नेपाल कम्पनीको शेयर भने 5.5% भन्दा धेरैले घटेको जनाइएको छ। ऊर्जा सङ्कट कम गर्न भन्दै पाकिस्तानले नयाँ नियम बनाएको छ। पाकिस्तानका मन्त्री ख्वाजा आसिफले अब सबै सपिङ मल र बजारलाई रातिको 8:30 बजेसम्म मात्र खोल्न दिइने बताएको BBC हिन्दीले जनाएको छ। यस्तै पार्टी प्यालेसहरू पनि राति 10 बजेभित्र बन्द गर्नुपर्नेछ। ऊर्जा र आर्थिक सङ्कटलाई ध्यानमा राखेर नागरिकले अब आफ्नो जीवनशैली परिवर्तन गर्नुपर्ने मन्त्री आसिफले बताएका छन्। साथै सबै सरकारी कार्यालयमा 30% ले बिजुली खपत घटाउन प्रधानमन्त्रीले निर्देशन दिएको पनि उनले बताएका छन्। पाकिस्तानले अब देशभर 50% मात्र सडक बत्ती बाल्ने र ब्याट्रीबाट चल्ने मोटरसाइकलमा जोड दिने बताएको छ। यस्तै आउँदो साउनदेखि बढी बिजुली खपत गर्ने पङ्खा उत्पादन बन्द गरिने पनि मन्त्री आसिफले बताएका छन्। नयाँ उपायबाट वार्षिक $27 करोड बचत हुने विश्वास गरिएको छ। पाकिस्तानले ऊर्जासँगै गम्भीर आर्थिक सङ्कटको सामना गरिरहेको छ। पाकिस्तानको विदेशी मुद्रा सञ्चित $7 अर्ब कम भएको छ। यसले पाकिस्तानलाई जम्मा 2 महिनाको आयात मात्रै धान्न पुग्ने जनाइएको छ। गएको वर्ष अर्थात् सन् 2022 मा भारतीय रुपैयाँ 10 वर्ष यताकै कमजोर बनेको छ। गएको वर्ष अमेरिकी डलरको तुलनामा भारु 11% भन्दा धेरैले कमजोर बनेको BBC हिन्दीले जनाएको छ। सन् 2022 मा भारतीय मुद्रा सन् 2013 यताकै सबैभन्दा कमजोर अवस्थामा पुगेको हो। एसियाका मुद्राहरूमध्ये भारतको अवस्था सबैभन्दा कमजोर बनेको पनि भारतीय रिजर्भ बैंकलाई उद्धृत गर्दै खबरमा उल्लेख छ। 2021 को अन्तिम दिन 1 अमेरिकी डलरको मूल्य $74.29 थियो भने सन् 2022 को अन्तिम दिन $82.61 पुगेको थियो। यसरी एक वर्षभित्र डलरको तुलनामा भारु $8.32 ले कमजोर भएको छ। विदेशी मुद्रा बजारमा अस्थिरता, रुस युक्रेन युद्धका कारण विश्वमा कच्चा तेल महँगो र महँगीका कारण भारु कमजोर भएको विज्ञहरूले बताएका छन्। अमेरिकी डलर सन् 2015 यताकै बलियो स्थितिमा देखिएको छ। मूल्य वृद्धि नियन्त्रण गर्न अमेरिकाको केन्द्रीय बैंकले ब्याज दर बढाउनु परेको थियो, जसका कारण डलरमा विदेशी लगानी बढ्दा डलर झनै बलियो बनेको छ। भारु कमजोर र डलर बलियो बनेकै कारण गएको वर्ष विदेशी लगानीकर्ताले भारतबाट अर्बौं डलर बराबरको लगानी र नाफा अरू देशमा लगेको जनाइएको छ।
नेपाल क्रिकेट संघ क्यानको बहुप्रतीक्षित प्रतियोगिता नेपाल टी20 लिग काठमाडौँमा चलिरहेको छ। लिगमा विदेशी खेलाडीदेखि नेपाली राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीले सहभागिता जनाएका छन्। 36 खेलमध्येको 21 खेलमा खेलाडीले पारिश्रमिकको माग राख्दै विरोध गरेपछि खेल निर्धारित समयभन्दा केही घण्टापछि धकिलियो। पारिश्रमिकदेखि आयोजना र फिक्सिङसम्मको चर्चा प्रतियोगितामा चलिरहेका बेला काठमाडौँ नाइट्सका कप्तान ज्ञानेन्द्र मल्लले आफ्नो टोलीका कुनै खेलाडीलाई फिक्सिङको प्रस्ताव आएको बताएका छन्। पारिश्रमिकको विषयलाई उठाउँदै खेलाडी विरोधमा उत्रिएपछि मङ्गलबार तय भएको काठमाडौँ नाइट्स र विराटनगर सुपर किङ्स बीचको खेल सुरु हुनु अघि खेलाडीहरूले विरोध गरेका थिए। उनीहरूले पारिश्रमिक नपाएको भन्दै विरोध गरेपछि निर्धारित समयमा खेल सुरु हुन सकेको थिएन। अभिभावक संस्था नेपाल क्रिकेट संघ क्यानले पारिश्रमिक सुनिश्चितताको जिम्मा लिएपछि खेलाडी खेल्न राजी भएका थिए। क्यानको बहुप्रतीक्षित प्रतियोगिता कीर्तिपुरको त्रिभुवन विश्वविद्यालयको मैदानमा चलिरहँदा नेपाल टी20 लिगमा धेरै प्रश्न उब्जिएका छन्। विवादपछि सुरु भएको खेलपछिको पत्रकार सम्मेलनमा नेपाली टोलीका सदस्य समेत रहेका काठमाडौँ नाइट्सका कप्तान ज्ञानेन्द्र मल्लले आफ्नो टोलीका कुनै खेलाडीलाई फिक्सिङको प्रस्ताव आएको बताएका छन्। मल्लले फिक्सिङ नै भएको भन्न नसक्ने बताउँदै कुनै ठाउँबाट टिमको एक खेलाडीमा प्रस्ताव आएको तर त्यो विषयमा आइसिसीको एन्टी करप्सन युनिट एसियुलाई जानकारी गराएको बताएका छन्। नेपाल क्रिकेट संघ क्यानको आयोजना तथा विवादित भारतीय कम्पनी 73 स्पोर्ट्सको सञ्चालनमा जारी फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लिगमा देखिएको विवादबारे गृह मन्त्रालयले चासो दिएको छ। पुसको 9 गतेदेखि त्रिवी मैदानमा सुरु भएको प्रतियोगितामा खुलेआम सट्टेबाजी, सम्भावित म्याच फिक्सिङ र श्रम स्वीकृति बिना विदेशी खेलाडीलाई खेलाइएको बारेमा अनुसन्धान गर्न गृहमन्त्री रवि लामिछानेले प्रहरी मुख्यालयलाई निर्देशन दिएको जनाइएको छ। गृहमन्त्रीको सचिवालय स्रोतका अनुसार मन्त्री लामिछाने आफैले प्रतियोगिताबारे सार्वजनिक भइरहेका तथ्यहरूमा चासो नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी मार्फत अनुसन्धानका लागि निर्देशन दिएको जनाइएको छ। मन्त्रालयको निर्देशन अनुसार सीआईबीले मङ्गलबारदेखि नै आफ्नो जिम्मेवारी सुरु गरेको जनाएको छ। आरआर पोखरा गोल्ड कपमा मनाङ मर्साङ्दी क्लबलाई हराउँदै अमेरिकाको भुटानी युथ स्पोर्ट्स क्लब VYSC सेमिफाइनलमा प्रवेश गरेको छ। 6 पटकको आरआरको विजेता मनाङ मर्साङ्दीलाई VYSCले 1-0 गोलले हराएको हो। आमन्त्रित पाहुना टोलीले प्रतियोगितामा सुखद सुरुवात गर्दा गोल्ड कपको इतिहास बोकेको मनाङ मर्साङ्दी बाहिरिएको छ। पाहुना टोलीका लागि प्रवीण बस्नेतको गोल निर्णायक बन्यो। बस्नेतको गोलमा दोस्रो पटक सहभागिता जनाएको अमेरिकी टोली सेमिफाइनलमा पुग्यो। अन्तिम 4मा प्रवेश गरेको पाहुना टोलीले चर्च बोइज युनाइटेडसँग फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। 22औं संस्करणको आरआर पोखरा गोल्ड कपको पहिलो सेमिफाइनल खेल आज सशस्त्र प्रहरीको एपीएफ क्लब र सङ्कटा क्लब बीच हुनेछ। एपीएफ र सङ्कटा दुवै 1-1 पटकको आरआर गोल्ड कपका च्याम्पियन टिम हुन्। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले ध्यान गर्दाखेरि स्वास्थ्यका लागि हुने फाइदाहरू के हुन् भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सक्दो सेयर गर्नुहोला। ध्यान भनेको दिमागलाई ध्यान केन्द्रित गर्न र विचारहरूलाई पुनः निर्देशित गर्न तालिम दिने बानी हो। पछिल्लो समय ध्यानको लोकप्रियता बढ्दै गएको छ किनभने धेरै मानिसहरूले यसको धेरै स्वास्थ्य लाभहरू थाहा हुँदै गएको छ। धेरै मानिसहरू यसलाई तनाव कम गर्न र एकाग्रता विकास गर्ने तरिकाको रूपमा सोच्छन्। आज वैज्ञानिक दृष्टिकोणबाट ध्यान गर्नुको फाइदाहरूको बारेमा हामी चर्चा गर्दैछौँ, जानकारी दिँदैछौँ। तनाव कम गर्छ। सामान्यतया मानिसहरूले तनाव कम गर्न ध्यान गर्ने गर्छन्। एक अध्ययनले ध्यान गर्दा तनाव कम हुने निष्कर्ष निकालेको छ। सामान्यतया मानसिक र शारीरिक तनावले हार्मोन कोर्टिसोलको स्तर बढाउँछ। यसले तनावका धेरै हानिकारक प्रभावहरू उत्पादन गर्दछ। यी प्रभावहरूले निन्द्रामा बाधा पुर्याउन सक्छ, अवसाद र चिन्तालाई बढावा दिन सक्छ, रक्तचाप बढाउन सक्छ र थकान र सोचमा परिवर्तन ल्याउँछ। यसबाहेक अनुसन्धानले ध्यानले तनाव सम्बन्धी अवस्थाका लक्षणहरू पनि सुधार गर्न सक्ने देखाएको छ। त्यस्तै अर्को हो एन्जाइटी नियन्त्रण गर्छ। ध्यानले तनावको स्तर कम गर्न सक्छ, जसले एन्जाइटी नियन्त्रण गर्छ। अन्तर्राष्ट्रिय स्तरमा लगभग 1300 किशोर किशोरीहरूमा गरिएको विश्लेषणमा ध्यानले एन्जाइटी कम गर्ने देखाएको थियो। साथै एउटा अध्ययनले 8 हप्ताको माइन्डफुलनेस मेडिटेसन गर्नाले एन्जाइटीको समस्या भएका मानिसहरूमा चिन्ताका लक्षणहरू कम गर्न मद्दत गरेको थियो। गम्भीर दुखाइ भएका 47 जना व्यक्तिहरूमा गरिएको अर्को अध्ययनले 8 हप्ताको ध्यान कार्यक्रम पूरा गर्नाले 1 वर्षमा एन्जाइटी, चिन्ता र दुःखमा सुधार भएको पत्ता लागेको थियो। ध्यानले काम सम्बन्धी चिन्तालाई नियन्त्रण गर्न पनि मद्दत गर्न सक्छ।
भावनात्मक स्वास्थ्य सुधार गर्न सक्दछ। ध्यानले सुधारिएको आत्मविश्वास र जीवनमा सकारात्मक दृष्टिकोणतिर लैजान मद्दत गर्दछ। थेरापीहरू गर्ने व्यक्तिहरूले ध्यान नगर्नेको तुलनामा डिप्रेसनका लक्षणहरू कम अनुभव गरेको अध्ययनकर्ताहरूको समीक्षाले देखाएको छ। अर्को अध्ययनले पत्ता लगाएको छ कि ध्यान गर्ने व्यक्तिहरूले सकारात्मक ऊर्जाहरू महसुस गर्छन्। आत्म जागरुकता बढाउँछ। ध्यानले मानिसको बुझाइको क्षमता विकास गर्न मद्दत गर्छ, जसले गर्दा आत्मविश्वास बढ्न सक्छ। आफ्नो धारणाहरू स्पष्ट रूपमा राख्न सकिने भइन्छ। ध्यानले हानिकारक वा आत्मपराजित हुन सक्ने विचारहरू पहिचान गर्न सिकाउँछ, जसले गर्दा चुनौतीहरूको सामना गर्न सहज हुन्छ। उमेरसँग सम्बन्धित स्मरण शक्तिमा सुधार हुन्छ। ध्यानले एकाग्रता र स्पष्टतामा सुधार ल्याउँछ, जसको कारणले उमेर बढ्दै जाँदा घट्दै जाने स्मरण शक्तिमा समेत सुधार आउन सक्छ। एक अनुसन्धानमा ध्यानले पुरानो मेमोरी सम्झन र मानसिक द्रुतता बढाउन सहयोग गर्छ। ध्यानले डिमेन्सिया भएका बिरामीहरूमा समेत कम्तीमा आंशिक रूपमा मेमोरी सुधार गर्न सक्छ। यसले डिमेन्सिया भएका परिवारका सदस्यहरूको हेरचाह गर्नेहरूलाई तनाव नियन्त्रण गर्न र सामना गर्न सुधार गर्न मद्दत गर्न सक्छ। निन्द्रा सुधार गर्छ। एउटा अध्ययनले ध्यान गर्ने मानिसहरूमा अनिन्द्राको समस्या कम भएको र अनिन्द्राको गम्भीरतामा सुधार भएको देखिएको थियो। ध्यान गर्ने अनिन्द्रा निम्त्याउने विचारहरू नियन्त्रण वा रिडिरेक्ट गर्न मद्दत गर्दछ। यसले तपाईँको शरीरलाई आराम गर्न, तनाव कम गर्न र शान्त अवस्थामा राख्न मद्दत गर्न सक्छ, जसको कारण निन्द्रा सुधार हुने सम्भावना बढी हुन्छ। दुखाइ कम गर्न मद्दत गर्छ। तनाव हुँदा शरीरमा दुखाइ बढ्न सक्छ। ध्यानको कारणले तनाव कम महसुस हुन्छ, जसको कारणले दुखाइ नियन्त्रण हुन सक्छ। केही अनुसन्धानले सुझाव दिन्छन् कि आफ्नो दिनचर्यामा ध्यान समावेश गर्नाले दुखाइ नियन्त्रण गर्न लाभदायक हुन सक्छ। रक्तचाप नियन्त्रण गर्न सक्छ। ध्यानले मुटुमा पार्ने तनाव कम गरेर शारीरिक स्वास्थ्यमा पनि सुधार ल्याउन सक्छ। उच्च रक्तचापले मुटुलाई रगत पम्प गर्न गाह्रो बनाउँछ, जसले गर्दा मुटु कमजोर हुन सक्छ। उच्च रक्तचापले एथेरोस्क्लेरोसिसमा पनि योगदान पुर्याउँछ वा धमनीहरू साँगुरो हुन्छ, जसले हृदयघात र स्ट्रोक निम्त्याउन सक्छ। अनलाइन माध्यमबाट गरिएको एउटा अध्ययनले ध्यानले रक्तचाप कम गर्न मद्दत गर्ने पत्ता लागेको थियो। आंशिक रूपमा ध्यानले हृदयको कार्य, रक्त नलीको तनाव र तनावपूर्ण परिस्थितिहरूमा सतर्कता बढाउने, रक्तचाप नियन्त्रण गर्ने देखिएको छ। दर्शक महानुभाव, आज हामीले हेल्थ लाइनबाट अनुवादित गरिएको यो ध्यानले स्वास्थ्यमा के फाइदा गर्छ अथवा ध्यान गर्नुका फाइदाहरू के छन् स्वास्थ्यमा भनेर जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।